नमस्कार आदरणीय साथीहरू। यति बेला देश वा विदेशबाट मसँग प्रत्यक्ष लाइभमा जोडिनु भएका समस्त आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु, सादर प्रणाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। साथीहरू, म भर्खरै छुटेर आएको छु। तपाईहरुसँग मैले सशरीर लाइभ गर्ने मौका पाएको छु। मलाई आशा थिएन आज छुटेर आइएला भन्ने, त्यो भरोसा विश्वास पनि थिएन, तर छुटेर आएको छु। यो माटोको निम्ति, यो जननीको निम्ति बोल्दाखेरि तपाईले देखिरहनु भएको छ, यो घाँटी पनि सुकेको छ। तपाईहरुले आज धेरै भिडियोहरुमा हामीलाई देख्नु पनि भएको छ, हामीलाई सुन्नु भएको छ। हामीले बुलन्द गरेको आवाज त्यो तपाईको पनि आवाज हो, मेरो पनि आवाज हो, नेपाल भूमिको आवाज हो। माटोको सुगन्ध त्यसमा मिसिएको छ। जमिन लुटिएकोमा हामी आक्रोशित भएका छौं। आक्रोशको ज्वालामुखी भित्रभित्रै दन्किएको छ। हामी छोड्नेवाला छैनौं साथीहरू। यो अबिर मैले विजयको अबिर बनाएर घसेको होइन साथीहरू, एउटा देशभक्तको निम्ति। साथीहरूले अबिर लगाइदिनु होला, खादा लगाइदिनु होला, तर म किंचित खुसी छैन। भिडियो भाइरल भयो, यसमा पनि खुसी छैन। म साह्रै दुखेको छु, किनभने देश दुखेको छ, तपाई दुखिरहनु भएको छ। समस्त 3 करोड नेपाली जनताहरू एक मुष्ट एक साथ अहिले हामी देश रोइरहेको बेला हामी पनि रोइरहेका छौं साथीहरू। नमस्कार सर भन्नुभएको छ रोशनी श्रेष्ठले, तपाईलाई पनि नमस्कार छ। सबैलाई नमस्कार छ साथीहरू। आफ्नो ठाउँबाट हातमा हात काँधमा काँध मिलाएर यो देशको रक्षा र विकासको निम्ति हामी अगाडि बढ्नुपर्छ। हाम्रो अभिभारा छ। हाम्रो अभिभारा के छ भने हामीले मातृभूमिको 10 धारा दूधको ऋण तिर्नु छ साथीहरू। यो देश जसले हामीलाई के दिएन, छाना दियो, खाना दियो, नाना दियो, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा उपलब्ध गरायो। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता हामीले हर हमेशा राखेका छौं। त्यसैले त हामीले भनेका छौं मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। हो, हाम्रो लुटिएको जमिन जबसम्म फिर्ता हुने छैन तबसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौं, तबसम्म हामी छोड्नेवाला छैनौं साथीहरू। आउनुस्, तपाईहरु पनि हातमा हात मिलाउन आउनुस्, हातेमालो गर्न आउनुस्, काँधमा काँध मिलाउन आउनुस्। यो यतिखेर शालीन, नम्र, शिष्ट, विनम्र भएर विनित भावमा न्युरी मुन्टी नगरेर, धनुष टंकार गरेर, जम्ला हात जोडेर, गिडगिडाएर, नाक रगडेर, विस्तारवादको सामु लम्पसार परेर हामी हाम्रो जमिन फिर्ता दिएला कि भन्ने एउटा झुटो सपना पाल्ने बेला होइन साथीहरू। यो लड्ने बेला हो, लडाईको बेला हो। कूटनीतिक मोर्चाबाट लड्नुपर्छ, राजनीतिक मोर्चाबाट लड्नुपर्छ, सामाजिक आर्थिक राजनीतिक हरेक हिसाबले हामीले अहिले यतिखेर नेपाल भूमिको रक्षाको निम्ति हर किसिमको पहल गर्नुपर्छ साथीहरू। पहिला त हामीले कूटनीतिक मोर्चाबाट सबैभन्दा राम्रो पहल गर्नुपर्छ। कतिपय मान्छेले यतिखेर भनिरहेका छन्, सरकारलाई सत्तो सराप गरिरहेका छन्, शब्दकोशका हरेक तुच्छ शब्दहरू चुनी चुनी सरकारका प्रतिनिधिहरूलाई बालको खाल उतारिरहेका छन्। के यो हामीले ठिक गरिरहेका छौं? बिल्कुल बेठिक गरिरहेका छौं। खोइ हाम्रो राष्ट्रिय कन्सेन्सस, नेशनल कन्सेन्सस, खोइ हाम्रो राष्ट्रिय सहमति, राष्ट्रको विषयमा सबै एक ढिक्का हुनुपर्ने बेलामा फलाना तिलाना ढिस्काना भनेर हामी बटवारा गरिरहेका छौं, डिभाइड गरिरहेका छौं। अनि टीका लगाउनु भएछ भन्नुभएको छ, यो कुनै विजयको टीका होइन साथी हो। यो त देशभक्त एउटा चिन्तन लिएर जब म हिरासत परेको थिएँ, जब कालापानी लिपु लेक लिम्पियाधुरा हामीलाई दुख्यो, त्यो लुटिएको भूमि फिर्ता हुनुपर्छ भनेर लकडाउनको अनुशासन उल्लङ्घन गरेर देशको निम्ति कोही बात छैन, हामी जुनसुकै सजाय भोग्न पनि, जुनसुकै यातना भोग्न पनि तयार छौं भनेर जब सडकमा उत्रिएको थिए, त्यतिखेर गिरफ्तार भइसकेपछि अनि केही घण्टा बसिसकेपछि सम्भवतः आज हामी त्यहाँ थुनिन पनि सक्थ्यौं, आजको रात त्यतै बित्न पनि सक्थ्यो। जब हामी हिरासत मुक्त भयौं त्यसपछि देशभक्त आदरणीय साथीहरूले यो टीका लगाइदिनु भएको हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो टीकाले कुनै खुशी व्यक्त गरिरहेको छैन, बरु मनभरि आक्रोशको ज्वालामुखी दन दन दन्किएको छ। तपाईहरुको पनि मैले भावना र विचार बुझेको छु। म भन्दा धेरै देशभक्त तपाईहरु हुनुहुन्छ, विदेशमा बस्ने आदरणीय साथीहरू, जसको मनमा देशभक्तिको
ज्वालामुखी दन्किएको छ। देशको निम्ति अर्को नाला पानी लड्नको निम्ति, काला पानी लिम्पियाधुरा जोगाउनको निम्ति, कुनै पनि नाला पानी लड्न वीर अमरसिंह बलभद्रको इतिहास बिउताउनको निम्ति हामी तयार छौँ भन्ने यहाँहरूको मन वचन कर्मको प्रतिबद्धतालाई पनि मैले बुझेको छु साथीहरू। त्यसकारणले गर्दाखेरि अब म साथी दिपेशजीले भन्नुभएछ भोलि पनि जानु है। हुन्छ साथी, हुन्छ, आउनुहोस् न, बरु तपाईँ पनि आउनुहोस्। युद्ध जितेको होइन साथी, भ्रम नपालौँ। एकजना साथीले भन्नुभएछ युद्ध जितेकै जस्तो चर्को कुरा छ त कमरेड भनेर। होइन, युद्ध त भर्खर सुरुवात भएको छ। हामी एक थोपो रगत नबगाइकन, एउटा पनि बन्दुक नपड्काइकन कूटनीतिक मोर्चाबाट बाइलाटरल नेगोसिएसन गरेर प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर कुराकानी गरेर अहिले सरकारलाई लुते कमजोर बनाउने होइन, बलियो बनाउनुपर्छ। नेकपालाई बलियो बनाउनुपर्छ। सबै देशभक्तहरूले आवाज दिनुपर्छ। माओ त्से-तुङले आफ्नो वर्गशत्रु च्याङकाई शेकसँग हातेमालो गरेर जसरी चीनलाई जोगाउनु भएको थियो, जापानी साम्राज्यवादी विरुद्ध लडेर, यतिखेर हामीले विस्तारवादी दारा नङ्ग्रालाई परास्त गर्नको निम्ति एक ठिक्का भएर, एकगठ भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भूगोलको पक्षमा, माटोको पक्षमा लड्ने बेला हो। त्यसकारणले गर्दाखेरि तपाईहरू यतिखेर फलाना तिलाना चिलाना ढिस्काना यो चाहिँ मलाई मन पर्दैन, यो मन पर्छ, अनि यसले गरेको चाहिँ ठिक, यसले गरेको बेठिक भनेर एजेन्डालाई डिभाइड नगर्नुहोस्। एक ठिक्का हुने बेला हो। हामी अरिङ्गालको गोलो हुने बेला भनेको यही हो। अरिङ्गालको गोलो हुनु पनि कहिलेकाहीँ ठिक हुन्छ साथीहरू। जतिखेर वर्ग बैरी विरुद्ध, जतिखेर देशका शत्रु विरुद्ध अरिङ्गालको गोलो भएर खनिनुपर्छ हो, त्यो समय भनेको अहिले आएको छ हाम्रो विचारमा। हामी यही भन्न चाहन्छौँ। म धेरै लामो कुराकानी गर्न चाहन्न। भोलि पनि तपाईँहरू आउनुहोला, हामी त्यहाँ जानेछौँ। माइतीघर मण्डलामा आउनुहोला साथीहरू, 12 बजे आइपुग्नु होला। त्यहाँ भेटौँ, हामीले देशको पक्षमा आवाज बुलन्द गरौँ। अब जसरी हामीले त्यतिखेर जनआन्दोलनको बेला प्रत्येक दिन भोक भोकै, दिनको भोक न रातको निन्द्रा भएर जसरी हामी सडकमा उत्रिएका थियौँ, त्यसै गरी त्योभन्दा ठुलो लडाईँ अहिले हामीले लड्नु छ। म भन्न चाहन्छु, देशभक्त समाजवादी सरकारको हौसला बुलन्द गर्नु छ। यो साबित गरिदिनु छ कि सिङ्गो जनता तपाईँहरूको पक्षमा छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू नझुक्नुहोस्, नचुक्नुहोस्। तपाईँहरूले कूटनीतिक मोर्चाबाट समस्याको समाधान गर्ने कोसिस गर्नुहोस्। बाइलाटरल नेगोसिएसन गर्नुहोस्, ट्राइलाटरल नेगोसिएसन गर्नुहोस्। चीन, भारत र नेपालको बीचमा समझदारी बनाएर भने पनि यसको समस्याको समाधान निकाल्नुहोस्। संयुक्त राष्ट्रसङ्घ जानुहोस्, अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनुहोस्। छोड्नेवाला हामी कोही छैनौँ। हामी सरकारलाई पनि खबरदारी गरिरहेका छौँ। नेपाली जनताको तर्फबाट 2/3 मतको प्रतिनिधित्व गरेको यो बलियो देशभक्त समाजवादी सरकार नेकपा भनेको जनताकै काख पोल्टामा हुर्किएको जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको सपनाको वारिसे भएर अगाडि बढिरहेको शक्ति हो। त्यसकारणले गर्दाखेरि अब यहाँ साथीहरूले भनिरहनु भएको छ, फलाना तिलाना नेताहरूको नाम लिँदै, सिनियर नेताहरूको नाम लिएर यसलाई जेलमा कोच अनि हामी क्या बात बनौला भन्नुभएको छ। अहिले जेलमा कोच्ने कुरा गर्ने होइन साथीहरू। यो उत्तेजना फैलाउने, हिंसा भड्काउने, धमिलो पानीमा माछा मार्ने, सरकारलाई कमजोर बनाउने, पार्टीहरू कमजोर बनाउने, लोकतन्त्रलाई बदनाम गर्ने अनि कुनै अज्ञात तानाशाही तन्त्रको फडा फिजाउने बेला यो हुँदै होइन। यो असान्दर्भिक बेमौसमी राग कसैले बजाउन खोज्छ भने त्यसले बिल्कुल गल्ती गरिरहेको छ। मलाई यतिखेर सम्झना आउँछ जीन ज्याक रुसोको कन्फेसन सोशल कन्ट्र्याक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्ने जीन ज्याक रुसो, जसले भनेका छन् स्वाभिमानमा टिकेको मान्छे र नैतिक पुँजी भएको मान्छे दुनियाँमा सबभन्दा शक्तिशाली हुन्छ। हो, हामी स्वाभिमानी छौँ, वीर छौँ, बहादुर छौँ, हामी अगाडि बढ्छौँ। अब सरकारले के गर्छ के गर्दैन, यो मिस्टर फन्टुस भनेर एकजना साथीले व्यङ्ग्यपूर्वक केही शब्दहरू लेख्नु भएछ। सायद तपाईँले आफ्नो फेसबुक आइडीमा मिस्टर फन्टुस लेखे पनि तपाईँ मिस्टर इन्टेलेक्चुअल हुनु होला, मैले आशा गरेको छु। सबै कुरो सरकारलाई मात्रै तुमेव माताश्च पिता तुमेव सर्वम मम देव भनेर सरकार नै देवादिदेव महादेव हो। सबै कुरो यसले उठ्जोगी एकदमै चमत्कारिक ढङ्गले, एक हिसाबले भन्नुपर्दा पिसी सरकारले जस्तो जादुको छडी घुमाएर एकै रातमा सम्पन्न गर्न सक्दैन। इट टेक्स टाइम, समय लाग्न सक्छ। तपाईँ हामी सबैले हौसला बुलन्द गर्ने हो। अब सरकारलाई जिन्दाबाद मुर्दाबाद भन्दै बस्ने आदि इत्यादि गर्ने भन्दा पनि अहिले यतिखेर नेपाल राज्यको प्रतिनिधि भनेको सरकार हो। यो जननिर्वाचित सरकार हो, यसलाई शक्ति दिनुपर्छ। जसरी बीपी कोइरालाको सरकार विरुद्ध पेलपाल झेलझाल ठेलठालको नीति 2015 देखि 2017 सम्म लिएको थियो, त्यसै गरी त्यो पञ्चायतको अभ्युदय गर्नको निम्ति त्यसले
एउटा खतरनाक भूमिका खेलेको थियो। मैले फेरि पनि भने साथीहरू, यो एकै रातमा सृजना भएको समस्या होइन। कतिपय साथीहरूले सन् 2008 को हवाला दिइरहनु भएको छ, त्यतिखेरदेखि सृजित समस्या भनिरहनु भएको छ। कथा व्यथा त्यति छोटो मात्रै छैन साथीहरू। लहरो तान्दा पहरो गर्जिन्छ, तपाईँहरूले बुझिरहनु भएको छ। कति भनौँ म, तपाईँहरू मभन्दा धेरै ज्ञानी ध्यानी पठित अध्ययनशील व्यक्तित्व हुनुहुन्छ। त्यसकारण तपाईँहरूको अगाडि मैले इतिहास फलाक्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सर होला। र हो, म नेकपा भन्दा राष्ट्रको बढी गुणगान गाउनुस् भनेर यदि तपाईँ भन्नुहुन्छ भने तपाईँले बिल्कुल सही कुरा गरिरहनु भएको छ। किनभने सबभन्दा ठुलो कुरो भनेको देश हो। देशलाई हामीले शिरोमणि बनाउने हो, सर्वोपरि बनाउने हो, नेसन फर्स्ट पोलिसी लिने हो। देशलाई रक्षा गर्ने, विकास गर्ने, जिउ रहे घिउ खाइन्छ। देश बचाउनु पर्छ पहिला। देश सर्वोपरि हो, आमा सर्वोपरि हो, मानवता सर्वोपरि हो। त्यसपछि पार्टी नीति विचार सिद्धान्त कार्यक्रम दर्शन आदि इत्यादि आउँछ। भू राजनीतिले नै सिद्धान्त जन्माउने हो, पार्टी जन्माउने हो। पार्टीले भू राजनीति जन्माउँदैन। सायद रबर्ट डी कप्लान मनसुनका लेखक उनले ठिकै भनिरहेका थिए। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरू, सारा पार्टीहरू सबै हामी जुनसुकै मत र विचारमा विभाजित भए पनि हामी एक ठिक्का भएर राष्ट्रिय सहमतिको आधारमा, आम सहमतिको आधारमा समस्याको समाधान खोज्न कुनै कसर बाँकी राख्नु हुँदैन। मैले यति कुरा भनौँ कि वास्तवमै मैले अघि भन्दै थिएँ 2018 सालमा तत्कालीन राजा महेन्द्रले 1 वर्षे शिशु पञ्चायतलाई, नवजात पञ्चायतलाई जोगाउनको निम्ति डाक्टर गिरी मार्फत जवाहरलाल नेहरूको एउटा तुच्छ सम्झौतालाई कार्यान्वयन गराएका थिए। त्यो भनेको के भने सबै ठाउँबाट भारतीय चेकपोस्ट उखालियो, तर काला पानीमा भारतीय बुट र बन्दुक बजार्ने अनुमति दियो। त्यसैको दुष्परिणाम नयाँ घाउ लागेको होइन, पुरानै चोट बल्झिएको साथीहरू। त्यही चोट बल्झिएर पटक पटक हामी अभिशप्त भएका छौँ। त्यतिखेर राष्ट्रियताको पक्षमा केही जङ्गी कदम चालेका राजा महेन्द्रले यो चुत्थो पञ्चायत नाथे गए जान्छ, मलाई कोही बात छैन, म देशको एउटा देशभक्त राजा भएर रहन चाहन्छु, संवैधानिक राजा भएर रहन चाहन्छु, प्रजातन्त्र फिर्ता गर्न चाहन्छु, बीपी कोइरालासँग सुलह गर्न चाहन्छु, पुष्पलालसँग कुराकानी गर्न चाहन्छु। तर म यो निरङ्कुश पञ्चायतको निम्ति काला पानीलाई म भारतीय विस्तारवादी सामु सुम्पिन्न भन्ने एउटा दृढ सङ्कल्प लिएको भए आज हामीले यति दुःख पाउँदैनथ्यौँ साथीहरू। त्यसकारण यहाँ कतिपयले सीमा बेचेको पनि कुरा गरेका छन्। साथी हो, यो कुनै लाल पूर्जा बकैदा बनाएर मालपोत अड्डामा गएर कित्ताकाट गरेर यो जमिनको टुक्रा बेचबिखन गरे जस्तो हुँदैन। देश बेचिँदैन, देश लुटिएको हो, बेचिएको होइन। यस्तो भ्रम नपालौँ साथीहरू। यसरी हामीले देश बेचिएको फजुल कुरा गर्न थाल्यौँ भने हामी इतिहासप्रति अन्याय गरिरहेको ठहर्नेछ। त्यसकारणले गर्दाखेरि तपाईँ हामी सबैले एउटा सङ्कल्प लिने बेला हो यो। मलाई जति गाली गर्नुहोस्, म तपाईँलाई जति गाली गर्न सक्छु, जति प्रशंसा गर्नुहोस्, म पनि तपाईँलाई जति पनि प्रशंसा गर्न सक्छु। ताली र गालीभन्दा माथि उठेर राष्ट्रको पक्षमा सोच्ने बेला हो यो, देशको पक्षमा चिन्तन गर्ने बेला हो। यहाँ कसैले पनि वास्तवमै यतिखेर अड्काउने कुरा गर्नु हुँदैन। हलो अड्काएर गोरु पड्काउने कुरा बिल्कुल नगरौँ है साथीहरू। त्यसकारण एन्सर गर्नु कमरेड भनेर यहाँ एकजना साथीले भन्नुभएको छ। अब पार्टीको निम्ति मैले कति चिच्याएँ, कति बोलेँ, तपाईँले कति बोल्नुभयो, कति चिच्याउनुभयो, कति गर्नुभयो भन्ने कुरोको लेखाजोखा होला, तर व्यक्ति गौण कुरा हो। सवाल जवाब मैले गरिरहेको छु। त्यसकारण सबै प्रश्नको जवाब दिने हो भने मूल विषय छुट्ने यस्तो खालको हुनसक्छ। त्यसकारण देशभक्ति भनेको यो एकदम निष्पक्ष नै हुन्छ साथीहरू। तपाईँले भनेको प्रश्न ठिकै हो। सुभाषजीले पनि यहाँ प्रश्न उठाउनु भएको छ, मैले त्यसलाई पनि ध्यान दिएको छु। हरिजीले पनि भन्नुभएको छ। र यो बालकृष्ण समको एउटा कविता पङ्क्तिलाई तपाईँले जन्तर बनाउनुहोस्। देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि। यद्यपि हाम्रो देश विशाल छ, कसैले सानो भनेर भन्यो भने त्यसलाई दुत्कार्नुहोस्। हामी गरिमामय देशमा बाँचिरहेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यत्तिकै भन्नुभएको छैन नेपाल के सानो छ भनेर मुखभरिको जवाब दिनुभएको थियो। यहाँका नदीनाला, यहाँका हरिया हरिया वन जङ्गल, जैविक विविधता, यति प्राकृतिक हिसाबले भूस्वर्ग जस्तो राम्रो देशलाई हामीले लघुतावास पालेर सानो छ, हामी साना छौँ भनेर हिंताबोध पालेर बस्नु हुँदैन साथीहरू। यो जिरे खोर्सानी जस्तो तीखो देश हो, भेडे खोर्सानीको काम छैन। कमिलोले हात्तीलाई रुवाउँछ, इतिहासमा डाइनोसर समाप्त हुन्छ तर कमिला मर्दैन। ठुला ठुला हात्ती देशहरू पनि लम्बसार परेको हामीले देखेका छौँ। हामी सानो छौँ त के भयो, हामी कहिले पराधीन भएनौँ, कसैको दास भएनौँ, गुलाम भएनौँ। हामी मुगल सम्राटको अगाडि भारत जस्तो दासानुदास, हनुमान दास, कृतदास भएर गिडगिडाएनौँ।
अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, हामी कहिल्यै पनि अलेक्जेन्डर दि ग्रेटको पाउमा लम्पसार परेनौँ। हामी स्वाधीन स्वतन्त्र थियौँ। हामीले रगत बगाएका छौँ, बलिदान गरेका छौँ। हाम्रो रगतले, हाम्रा पुर्खाका रगतले अमूल्य सीमारेखा कोरिएका छन्। त्यसैले त म भन्छु, यो देश जोगाउनुपर्छ। यो देश जोगाउनको निम्ति, देशको रक्षा र विकासको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति, राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको निम्ति हर देशभक्तले शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति सङ्कल्प गर्ने बेला भएको छ। हामी सबै एक ढिक्का भएर उठ्ने बेला आएको छ। गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, यो देश तपाईको पनि हो, मेरो पनि हो, हर नेपालीको हो। भोलिको पुस्ताको लागि सग्लो देश हामीले हस्तान्तरण गर्नु छ। हामी 1816 को सुगौली सन्धिको कुरा गरिरहेका छौँ। सुगौली सन्धिले नेपालको एक खालको धेरै जमिन गुमाएर नक्सा बनाएको छ। त्यो नक्सामा आधारित भएर हाम्रो गुमेको 70,000 हेक्टर जमिन हामीले फिर्ता गर्नु छ। हामी त्यो जमिन फिर्ता गरेरै छाड्छौँ। हामी वास्तवमै भन्ने हो भने भक्तपुर भन्दा ठुलो भूगोल, अर्थात् युरोपका कतिपय देशभन्दा ठुलो भूगोल समेटिएको त्यो हाम्रो लुटिएको जमिन, न कि हामीले केवल, तपाईलाई म भन्न चाहन्छु, त्यो 374 वर्ग किलोमिटर भूभाग मात्रै होइन, लिपुलेक, कालापानी, लिम्पियाधुराको मात्रै होइन। आज जुन सडक बनाइएको छ नेपाली भूमि लिम्पियाधुरा कब्जा गरेर, जसरी मान सरोवरसम्म जाने त्यो कुख्यात सडक भारतले बनाएर राजनाथ सिंह त्यहाँको रक्षा मन्त्रीले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभएको छ, त्यसलाई खारेज गर्नुपर्छ। हामी अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। हामीले वास्तवमा भन्ने हो भने 1816 को सुगौली सन्धिमा हामीले इमानदारीपूर्वक हामीले त्यसलाई पालना गरेर त्यो भूभागलाई हामीले त्यो नक्सालाई अनुमोदन गरेका हौँ। भारतले धेरै चुरीफुरी गर्यो, आँखा चम्काइरह्यो, हात लम्काइरह्यो, विस्तारवादी दारा नङ्ग्रा नेपाली आमाको छातीमाथि गाडिरह्यो, नेपालमा पेलपाल जेलजाल ठेलठाल गरिरह्यो, एम्बुस थापिरह्यो। माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट अहिले गर्न नपाएको कुण्ठा पीडामा उसले, यो देश स्वतन्त्र भएको पीडामा कुण्ठामा यदि ऊ बर्बराइरहेको छ, उसले नेपालको भूमि लुट्न चाहन्छ भने कोही बात छैन, हामी छोड्नेवाला छैन। किनभने भविष्यमा हामीले सीमामा पर्खाल लगाउनुपर्छ, काँडे तार लगाउनुपर्छ, भिसा पासपोर्ट लगाएर यो देशको भूगोल र इतिहास रक्षा गर्नुपर्छ भने पनि हामी पछाडि हट्नेवाला छैनौँ। हामी अगाडि बढ्छौँ। त्यस दिशामा तपाईँको पनि खबरदारी जरुरी छ। हातमा हात, काँधमा काँध मिलाउनुपर्छ। हामी सबै देशभक्तहरू एकगठ भएर अगाडि बढ्नुपर्छ। मनसा वाचा कर्मणा देशभक्तिको मूल मन्त्र आत्मसात गरेर हामी अगाडि बढ्नको निम्ति प्रतिबद्ध भएका देशभक्तहरूले शिरमा कफन बाँधिसकेका छौँ, कात्रो बाँधिसकेका छौँ। हामी रोकिँदैनौँ, छेकिँदैनौँ। हामी आँधी र सुनामी हुन तयार छौँ। हामीले यो भन्दा बढी प्रतिबद्धता र संकल्प अरु के गर्ने? म तपाईलाई भन्न चाहन्छु, यदि भारतले धेरै चोरीफुरी गरिराख्यो भने हामी सन् 1950 को सन्धिको धारा 8 प्रोटोकल 8 लाई त्यसमा टेकेर त्यसलाई पल्टाएर हामी यसभन्दा अगाडि गरिएका सारा सन्धि सम्झौताहरू खारेज हुनेछन् भन्ने मान्यताको आधारमा अन्तर्राष्ट्रिय अदालत जानेछौँ। प्रामाणिक दस्तावेज नक्सा लिएर हामी जानेछौँ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, ब्रिटिस लाइब्रेरीमा पनि हाम्रो नक्सा छ, नेपालसँग पनि छ। हामी त्यो नक्साको आधारमा हामी भूमिको क्लेम गर्छौँ। हामीलाई अरूको 1 इन्च जमिन पनि चाहिएको छैन, तर हामीलाई हाम्रो भूगोल चाहियो, सिङ्गो भूगोल चाहियो। 1 इन्च जमिन पनि हामीलाई मुटु कलेजो फोक्सो प्राणभन्दा प्यारो छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्छौँ। हामी हाम्रो देशको निम्ति, हाम्रो स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति, नेपालको राष्ट्रिय सार्वभौमसत्ताको निम्ति, अखण्डताको निम्ति हामी झुक्दैनौँ, चुक्दैनौँ, अगाडि बढ्छौँ। वीरहरू हौँ हामी। यो नेपाली शिरोचाली संसारमा लम्किन्छ भनेर राष्ट्रकविले त्यत्तिकै लेख्नु भएको छैन। हामी वीर गोर्खालीका बहादुर सन्तानहरू हौँ। हाम्रो प्रत्येक नसामा देशभक्तिको रगत दौडिएको छ। हामी भन्न चाहन्छौँ, दिल्लीका सिल्लीहरूले यता हामीलाई फनफनी घमाउने कोसिस नगरून्। अब यो युग समाप्त भइसकेको छ। दिल्लीमा पानी झरझरी पर्यो भने यहाँ हामी छाता ओढ्दैनौँ, अनि वाशिङटनमा गर्मी हपहपी बढ्यो भने हामी यहाँ एसी खोल्दैनौँ। हामी त्यस्ता हौँ। हामी स्वाभिमानी हौँ। हामी वीर हौँ। हामी भोको बस्न चाहन्छौँ। हाम्रो स्वतन्त्रता हामीलाई प्यारो छ। हाम्रो राष्ट्र हामीलाई प्यारो छ। हाम्रो भूगोल हामीलाई प्यारो छ। हाम्रो देशभन्दा ठुलो कुरो केही पनि छैन। त्यसैले मैले भनिरहेको छु, 1950 को सन्धिमा यदि हामीले टेकेर धारा 8 लाई कार्यान्वयन गराउँदै अन्तर्राष्ट्रिय अदालत संयुक्त राष्ट्रसङ्घ जाने हो भने यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू खारेज हुनेछन् भन्ने बित्तिकै हिजो हाम्रो सिक्किम पनि थियो, दार्जिलिङ थियो, पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा काँगडासम्म पुगेका थियौँ।
अनि नैनीताल क्षेत्र उत्तराखण्ड पनि हाम्रो थियो। सारा भूगोल फेरि हाम्रो हुन सक्छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु अरूलाई दुःख दिन चाहनेले आफैले पनि दुःख पाउन सक्छ। हामी भारतसँग मित्रताको हात बढाउँछौँ, यसको मतलब यो होइन कि हामी दासानुदास हनुमान दास हौँ, लम्पसारवादी छौँ, हामी छोटे मिया बडे मियाको मान्यता अंगीकार गर्छौँ। यो बिल्कुल होइन। हामी देशभक्त छौँ। हामी नेबरहुड एटिच्युड चाहन्छौँ भारतबाट। साथीहरू हेर्नुहोस् त, अहिले धेरै गर्मी छैन, पसिना आइरहेको छ। किन आइरहेको छ पसिना? यो देशभक्तिको तागत हो साथीहरू। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु बगाएर आर्जिएको हाम्रो पुर्खाले कम्ता मेहनत गरेर आर्जिएको मुलुक होइन। पृथ्वीनारायण शाहले लडाईँ गरेर हाम्रा अग्रजहरू, हाम्रो जनता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बीपी अनि राजा महेन्द्रको पनि योगदानलाई मान्नुपर्छ। हामी सबैको योगदान छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसैको लागि 14 वर्ष जेल बस्नुभएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालदेखि झलनाथ खनालसम्म नेपाली काङ्ग्रेसका नेताहरूले पनि त्याग तपस्या गर्नुभएको छ। उहाँहरूले पनि धेरै भूमिगत जीवन जेल नेल भोग्नु भएको छ। त्यसकारण हामीले पनि दुःख गरेका छौँ, मेहनत गरेका छौँ। के को निम्ति? यही देशको निम्ति, यसैको स्वतन्त्रता रक्षाको निम्ति, सीमा रक्षाको निम्ति। केही नक्कली राष्ट्रवादीहरूले अहिले बेसुरा राग अलापेर लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल कालकुट विष ओकलिरहेका छौँ। खबरदार, हामी भन्न चाहन्छौँ यो माटोको रक्षाको निम्ति निसर्ता आउनुहुन्छ भने कोही बात छैन। केही स्वार्थ लिएर अनि राष्ट्रियताको इस्यु भड्काएर एक आपसमा लडाउने भिडाउने अनि त्यसपछि यो राष्ट्रियताको मामिलालाई कमजोर बनाउने देशभक्त सरकारलाई छिर्के हान्ने काम नगरियोस्। धमिलो पानीमा माछा मार्ने दृष्टता पनि नगरियोस्। कसैले बेला झोले भन्नुहुन्छ भने त्यो कुरा म चुपचाप होइन, एकदम हो, मैले पक्कै पनि झोला बोकेको छु। त्यो झोला जुन जननेता कमरेड मदन भण्डारी कमरेड, पहिला भनौँ साथीहरू फोन नगरिदिनु होला कृपया, जननेता कमरेड मदन भण्डारी कमरेड पुष्पलालले हामीलाई उत्तराधिकार स्वरूप दिनुभएको थियो देशको पक्षमा यो झोला बोक भनेर। देशको कृपया त्यो झोला हामी बोकिरहन्छौँ। त्यो झोला बोक्नुमा, झोले हुनुमा गौरव तबसम्म गरिरहन्छौँ जबसम्म ब्रिफकेसहरू, जसको ब्रिफकेसमा हरिया हरिया डलर भारू युरोहरू हुन्छ, नेपाल विरुद्ध खेलोबेलो गर्ने ब्रिफकेसहरू विरुद्ध हामी सहसा जाइ लाग्छौँ। हामी कुनै झोले हुनुको नाताले, राष्ट्रवादी देशभक्त झोले हुनुको नाताले यो देशको रक्षाको निम्ति हामी जुनसुकै विकल्प पनि अपनाउन सक्छौँ, जुनसुकै मूल्य पनि चुकाउन सक्छौँ, जतिखेर पनि लड्न सक्छौँ। देशको निम्ति हामीले सिङ्गो जीवनलाई नौछावर गर्न पनि तयार भएर मदर एन्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मान्यता अन्तर्गत म फेरि पनि भन्न चाहन्छु, शिरमा कफन बाँधेर हामी देशभक्तिको एउटा मार्गमा निरन्तर अगाडि बढ्न चाहन्छौँ। हाम्रो भूगोलको रक्षाको निम्ति नयाँ नाला पानी लड्नुपर्छ भने पनि कोही बात छैन। हामी वीरका सपुतहरू अगाडि बढ्छौँ, बढिसकेका छौँ। यो अभियान रोकिँदैन। साथीहरू आउनुहोस्, तपाईँहरू पनि भोलि आउनुहोस्, हामी जाउँ, एक ठिक्का भएर जाउँ अनि त्यसपछि हामीले देशभक्तिको पक्षमा आवाज बुलन्द गरौँ। तबसम्म लडिराखौँ जबसम्म हाम्रो लुटिएको जमिन फिर्ता हुने छैन, तबसम्म हामी राष्ट्रिय स्वाधीनताको नारा गन्काइराखौँ। जबसम्म कूटनीतिक तरिकाले, कूटनीतिक मोर्चाबाट अन्तर्राष्ट्रिय समुदायको साथ लिएर, सहयोग लिएर एक ठिक्का भएर 3 करोड नेपालीको हातमा हात, काँधमा काँध मिलाएर हामी जबसम्म राष्ट्रिय स्वतन्त्रता प्राप्त गर्दैनौँ, जबसम्म लुटिएको जमिन केवल 374 वर्ग किलोमिटर मात्रै होइन, 70,000 हेक्टर जमिन जबसम्म फिर्ता पाउने छैन, तबसम्म यो लडाईँ जारी रहनेछ, जारी राख्नु पर्नेछ। फेरि पनि म भन्न चाहन्छु दोहोऱ्याएर, यदि भारतले हाम्रो यो मागलाई व्यवस्था गर्यो, विस्तारवादी खेलोमेलो गरिराख्यो, खेलोफड्को गरिराख्यो, यिनीहरूलाई त हामीले वास्तवमै ह्याकुलाले पेल्न सक्छौँ, हामी दमन गर्न सक्छौँ। यिनीहरू के हुन् र हाम्रो सामु केही पनि छैन। यिनीहरूको तागत भन्छ भने उसले, यदि उसले आणविक शक्ति उनको दम्ब पाल्छ भने बुझे हुन्छ। चिलिमले घ्याम्पो फुटाउँछ, नपत्युरी खोलाले बगाउँछ। हामी कमिलाले हात्तीलाई धुरुक्के रुवाए जस्तो रुवाउने तागत पनि राख्छौँ। तिमीहरूको गोर्खा रेजिमेन्टभित्र हाम्रा कति फौज छन् त्यो पनि हामीलाई थाहा छ। भारतभित्र भएका स्वाभिमानी देशभक्त नागरिकहरूले विद्रोह गर्नेछन्, तिमीहरूकै नागरिकले तिमीहरूमाथि विद्रोह गर्न सक्छन्। त्यसकारणले गर्दाखेरि अब यहाँ सवाल के हो भने बुढी मरी भन्ने होइन, कालपल के भन्ने हो। साझा समस्या हामीले फेस गरिरहेका छौँ। यो साझा चुनौतीलाई हामीले एकत्रित भएर, एक टिक्का भएर, एक गठ भएर सामना गर्नु छ। त्यो तागत, त्यो हिम्मत, त्यो मनोबलका साथ हामी अगाडि बढिरहँदाखेरि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजारको शैलीमा हामीले राष्ट्रघातीहरू, यो देशको शत्रुहरू विरुद्ध एक गठ भएर अगाडि बढ्नुपर्छ। मैले यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहे। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु जो साथीहरू लाइभमा जोडिनु भएको छ। तपाईँहरूको पनि
वास्तवमै भन्ने हो भने अहिले कोरोनाको कहरको बीचमा जुन देशभक्तिको आवाज तपाईँहरूले बुलन्द गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ, सामाजिक सञ्जाल मार्फत तपाईँहरूले खबरदारी गरिरहनु भएको छ, तपाईँहरूले देशभक्तिको पक्षमा उठाएको बिडो खबरदार तपाईँहरूले कतै नबिसाउनु होला, हामी पनि आउँछौँ भनेर तपाईँहरूले हामीलाई होस्टेमा हैँसे गर्नुभएको छ। आउनुहोस्, तपाईँहरू पनि आउनुपर्छ, गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ। यो जीर्ण राजनीतिक झगडा शान्ति बेला होइन। त फलानावादी म फलानावादी ढिस्काना योवादी भनेर अहिले बटवारा गर्ने समय होइन। सबै हामी वी आर अल नेप्लिज पिपुल, हामी सबै देशभक्त नेपाली नागरिक हौँ भन्ने भावका साथ हामी अगाडि बढ्नुपर्छ। आउनुहोस् साथीहरू, तपाईँहरूसँग हामी सडकमा हातेमालो गर्न चाहन्छौँ। सरकारले कुटनीतिक मोर्चाबाट लडाइँ लडिरहेको छ। हामी सबै क्षेत्रबाट देशभक्त नागरिकहरू एक टिक्का भएर देश जोगाउनको निम्ति हामी अगाडि बढ्नु छ। यहाँ ठुलो सङ्कटको अभूतपूर्व सङ्कटको सामना गरिरहेको बेला हामी रिसमा वेद पढ्दैनौँ, हामी आवेगमा आउन पनि सक्छौँ साथीहरू। त्यो आवेग भनेको देशको पक्षमा हुनेछ। हामी भारतीय विस्तारवादी शासकहरूलाई खबरदारी गर्न चाहन्छौँ, नरेन्द्र मोदीलाई भन्न चाहन्छौँ, मोदी जी अगर आपने माँ का दूध पिया है तो सामने आकर बातचीत कीजिए, आई टू आई कन्ट्याक्ट कीजिए, हम देशभक्त है, बेर नेपाली है, टुटे फुटेको हिन्दीमा मैले यति कुरा भनेको छु, शेरका सन्तान है पनि भन्नुपर्छ। हामी झुक्दैनौँ, हामी स्वाभिमानी छौँ, हामी इतिहासमा कहिले पनि पराधीन भएनौँ। जवाहरलाल नेहरूको नेहरू डक्ट्रिनमा टेकेर वल्लभ भाइ पटेललाई जसरी एउटा कुण्ठा थियो, पीडा थियो, हिंताबोध थियो, नेपाल एउटा सुन्दर सभ्य भव्य हिमाली अधिराज्य हिमाली देश हुनुको पीडाले गर्दा भतभती पोलेका सरदार वल्लभ भाइ पटेलले जतिखेर एउटा कुटिलमती लिएका थिए, मोदीले तिनै सरदार वल्लभ भाइ पटेललाई आफ्नो मेन्टर मान्छन् र उनले सबैभन्दा ठुलो स्ट्याचु त्यहाँ गुजरातमा खडा गरेका छन्। तिनै सरदार वल्लभ भाइ पटेलले नेपाललाई भारतमा मिलाउने यो उपयुक्त अवसर हो। राजा त्रिभुवन जस्ता स्त्री लम्पट कमजोर राजा यतिखेर नेपालमा छन्। मातृका प्रसाद कोइराला जस्तो कुख्यात राष्ट्रघाती प्रधानमन्त्री छन्। मौका यही हो, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ, नेपालको अस्तित्व समाप्त पार्नुपर्छ भनेर धृष्टता गरेको केही समयमै उनी परलोक भएका थिए। उनले सदाको निम्ति पृथ्वीलाई टाटा बाई बाई गर्नु परेको एउटा दुर्दान्त इतिहास पनि तपाईँ हेर्नुहोस्। सायद प्रकृतिले पनि जसले नेपालमाथि गिद्ध दृष्टि गाडेको छ त्यसलाई कठोर निर्मम सजाय दिएको इतिहासको हामी साक्षी छौँ। त्यसकारणले गर्दाखेरि बुझ्नुपर्छ। इन्दिरा गान्धीकै कुरा गर्नुहोस् न, आर्यन कावर जो रको प्रमुख थिए, उनलाई बोलाएर एउटा असाइनमेन्ट दिइन्, सिक्किमको अपला केही खायौँ, अब सुरसाको जस्तो मुख बाएर तराई क्षेत्र निल्नु पर्यो, एउटा खालको वितण्डा सृजना गर्नुहोस् भनेर जब उनले असाइनमेन्ट दिइन्, थाहा छ त्यो पछि इमर्जेन्सी लायो। इमर्जेन्सी पछि लज्जास्पद पराजय भोगेर इन्दिरा गान्धी सत्ताबाट आउट भइन्। आउट मात्रै भइनन्, उनको एउटा दुःखद हत्या पनि भयो। त्यसकारणले गर्दाखेरि जसले नेपाल विरुद्ध खेलबेल गर्छ, जसले नेपाललाई समाप्त पार्छु भन्छ, जसले नेपाल विरुद्ध जाइरहेको छ, इतिहास साक्षी छ, तिनीहरू या त भौतिक रूपमा सिद्धिएका छन् या त राजनीतिक रूपमा सिद्धिएका छन्। सायद अटल बिहारी वाजपेयीले आफ्नो चेला चपेटाहरूलाई त्यत्तिकै भनेका थिएनन्। प्रमोद महाजनले पनि एकचोटि नेपाल विरुद्ध आँखा चम्काउन हात लम्काउन खोजिसकेपछि प्रकृतिले त्यस्तो दण्ड दिएको भनेर कतिपय स्पिरिचुअल मान्छेले अहिले पनि भनिरहेका छन्। र उनले भनेका थिए रे, यो पावन पवित्र हिमवत खण्ड जहाँ पशुपतिनाथ छ, जहाँ लुम्बिनी छ, त्यो देश विरुद्ध तिमीहरूले कहिले पनि पाप नचिताउनु नत्र सर्वनाश हुन्छ भनेर उनी त आध्यात्मिक मान्छे थिए, यद्यपि म भौतिकवादी हुँ। यस ढङ्गको दृष्टान्त दिने गर्छन् कतिपय नेपाललाई मन पराउने भारतीयहरू। त्यसकारणले गर्दाखेरि यो देशसँग केही न केही शक्ति छ, तागत छ, नेपाली जनताको तागत छ। इतिहासमा कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ, कसैको तलुवा चाटेनौँ, कसैको अगाडि न्युरी मुन्टी नगरेनौँ। कुनै ठुलो शक्ति केन्द्रको अगाडि साष्टाङ्ग लम्पसार परेर जम्ला हात जोडेर नाक रगडेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा कहिले पनि हामी गिडगिडाएनौँ। त्यसैले म भन्छु, यतिखेर हामीले निश्चित मतलब सिद्ध गर्नको निम्ति कसैलाई आइसोलेटेड गर्ने, कसैलाई रिङ आउट गर्ने, कसैलाई प्रतिपक्षी भनेर पेलपाल झेलझाल ठेलठाल गर्ने समय होइन। प्रतिपक्षको पनि कन्फिडेन्ट लिनुपर्छ। नेपाली काङ्ग्रेसलाई पनि हामीले साथ लिनु जरुरी छ। यतिखेर कसैको पनि आलोचना नगरौँ, कसैको पनि बालको खाल नउतारौँ। सबै एकगठ भएर एक टिक्का भएर हामी यो जननी, यो महान मातृभूमिको रक्षाको निम्ति, हाम्रो लुटिएको भूमि फिर्ता गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। हिम्मतका साथ, हौसलाका साथ हामी अगाडि बढ्दाखेरि त्यो प्रतिफल प्राप्त हुन्छ। कुनै इन्द्रका बाउ चन्द्रे, कुनै माइकलाल, कुनै बारातको टाँगाले नेपालको राष्ट्रिय स्वाभिमानको ध्वजालाई झुकाउन सक्दैन। चन्द्र सूर्य अंकित यो महान नेपाली झण्डा संसारमा नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यत्तिकै प्रतिष्ठित ढङ्गले
बुलन्द भएको छ, चम्किरहेको छ। त्यसकारणले गर्दाखेरि मैले अन्तिम भनेर त धेरैचोटि भने तैपनि मनका विचार र भावनाको बाढीलाई मैले रोक्न सकेको छैन। मैले यति भनौँ, साथीहरू तपाईँहरूले मलाई साथ दिनुभएको छ। आउनुहोस्, यहाँ आन्दोलनको आँधी तुफान सुनामी सृजना भएको छ। सरकार र हामीले सहयोग गर्नुपर्छ, बलियो बनाउनुपर्छ। हामी पनि राष्ट्रिय स्वाधीनताको पक्षमा यो ढङ्गले हामीले अगाडि बढिरहेको बेलामा जीर्ण झगडा सान्ने होइन, तुच्छ राजनीतिक कुरा गर्ने होइन, स्वार्थको कुरा गर्ने होइन, व्यक्तिगत हितको कुरा गर्ने होइन, सबै कुरो थाती राखेर सबै कुरो एउटा कुनामा थन्क्याएर यतिखेर देशभक्तिको माला जप्दै, देशको नाम लिँदै, लुटिएको जमिन, कालापानी पुगेको लिम्पियाधुरा लगायत 70 ठाउँमा 70,000 हेक्टर जमिन जो मिचिएको छ त्यो सम्पूर्ण फिर्ता ल्याउनको निम्ति, यो देशको भूगोल र इतिहास रक्षा गर्नको निम्ति हामीले मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढ्ने, संकल्प लिने, देश जोगाउने, देशको विकास गर्ने, रक्षा गर्ने अहम दायित्व देशभक्त हामी सबैको काँधमा आएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु, तपाईहरु पनि आउनुहोस्। हामी कुनै पनि हेर्नुहोस्, यहाँ अहिले कतिपय मान्छेले यहाँ अनेक किसिमको कार्ड खेलिरहेका छन्। गणतन्त्रवादी, गैर गणतन्त्रवादी, हिन्दू गैर हिन्दूको बीचमा लडाई मचाउने, झगडा मचाउने, देशलाई फेल्ड स्टेट बनाउने, हुटु र तुट्सीलाई 1994 मा रुवान्डामा जुदाएर जसरी 10औं लाखको कत्लेआम गरिएको थियो, त्यसै गरी नेपालीहरूको कत्लेआम गर्ने, देशलाई फेल्ड स्टेट बनाउने, नेपाललाई ककपिट बनाएर चीन विरुद्ध खेलोमेलो गर्ने, प्रीतिबद्ध मोमेन्ट सर्काउने एक खालको देशी विदेशी प्रतिज्ञावादी षड्यन्त्रकारी शक्तिहरूले अहिले पनि यो देशलाई कमजोर बनाउन बहुत प्रयत्न गरेका छन्, भगीरथ कोसिस गरिरहेका छन्। नेपालको राष्ट्रिय स्वाधीनता विरुद्ध जानेर वा नजानेर कतिपय मान्छेले त्यो ढङ्गको नकारात्मक योगदान गरिरहेका छन्। अहिले हामीले के प्रयत्न गर्नुपर्छ भने म्याक्सिमम देशको पक्षमा रहनेहरूलाई गोलबद्ध गर्नुपर्ने एउटा जरुरी छ। सबै एक ढिक्का भएर राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा एकगठ भएर राष्ट्रको बैरी विरुद्ध खनिने बेला आएको छ, देश जोगाउनु पर्ने बेला आएको छ। कूटनीतिक मोर्चाबाट, सामाजिक मोर्चाबाट, राजनीतिक मोर्चाबाट, गाउँ गाउँ बस्ती बस्तीबाट एउटा रेनेसा आँधी तुफान सुनामी पैदा गरेर हामी अगाडि बढ्नुपर्छ। यसो गरे मात्रै यो देश रहन्छ, जिउ रहे घिउ खाइन्छ। यो देश बचाउनु छ साथी हो, देशभन्दा ठुलो कुरो केही छैन। डोनाल्ड ट्रम्पलाई अमेरिकीहरू गाली गर्न थाक्दैनन्, तर उनको देशभक्तिलाई क्या बात भन्छन्। रेसेप तैयद एर्दोगान भलै तानाशाह होलान्, तर टर्कीको इतिहास जोगाउन अट्टोमन साम्राज्यको त्यो ह्याङओभरबाट गुज्रिएका छैनन्। उनी देशभक्तिलाई शिरबिन्दु बनाएर अगाडि बढिरहेका छन्। थेरेसा मेको हिजो विजय, ब्रेक्जिट पछि तपाईँले देखिहाल्नुभयो। अहिले बोरिस जोन्सन जो भर्खरै कोरोनाको कहरबाट मुक्त हुनुभएको छ, विचार फरक छ, उहाँको पनि राष्ट्रभक्तिको कारण विजय भएको छ। भ्लादिमिर पुटिन सन् 1979 डिसेम्बर 31 देखि लगातार रुसको राष्ट्रपति हुनुको कारण के? देशभक्ति। लेनिन र स्टालिनले देशभक्तिको जुन महान समाजवादी इतिहास रचना गर्नुभएको छ, उहाँ कति समाजवादी हुनुहुन्छ भ्लादिमिर पुटिन त्यसको त लेखाजोखा होला, इतिहासले आफ्नो तुलनामा जोख्ला, तर उहाँ ब्रान्डेड राष्ट्रवादी हुनुहुन्छ, यो कुरामा कुनै डाउट छैन। त्यसकारणले गर्दाखेरि जो राष्ट्रवादी छन्, जो देशभक्त छन्, नेल्सन मण्डेलादेखि माओ त्से-तुङ अनि हाम्रो जननेता गभर्नमेन्ट मदन भण्डारीदेखि पुष्पलालसम्म, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूसम्म सम्पूर्ण देशभक्त नेताहरू, स्वाभिमानी नेताहरू, राष्ट्रभक्त नेताहरू, समाजवादी नेताहरू एक ठाउँमा आएर अहिले सम्पूर्ण साथीहरू, म भन्न चाहन्छु भनाइ र गराइमा धेरै फरक छ भनेर एउटा साथीले कम्प्लेन गर्नुभएको छ। अब त्यो फासला, त्यो खाडल, त्यो डिस्क्रिमिनेसन पुर्ने बेला आएको छ। भनाइ र गराइ एकै हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नुपर्ने बेला आएको छ। त्यसकारणले गर्दाखेरि हामी जे भन्छौँ त्यो गर्छौँ। राष्ट्रको पक्षमा कमसेकम हामी यति इमान्दार छौँ कि हामीले यो जननी, यो मातृभूमिको 10 धारा दूधको ऋण चुक्ता गर्नु छ साथी हो। देशभन्दा ठुलो कुरो केही पनि छैन। हाम्रो व्यक्तिगत जिन्दगी तुच्छ हो देशको तुलनामा। यो देशभन्दा ठुलो कुरो न कुनै सम्पत्ति छ, न कुनै कसैको व्यक्तिगत जीवन छ, न करियर छ। यदि देशलाई किञ्चित पनि घात गर्नुपर्छ भने बरु हामी हिलोमा, धुलोमा, चटाईमा, गुन्द्रीमा, सुकुलमा बसौँला, सत्तामा नजाउँला, हलो जोतौँला, चक डस्टर घोटौँला। हामी सबै सुविधाहरू त्याग गर्न तयार छौँ। खोलाको छेउमा गएर एउटा झुपडी खडा गरेर बस्न तयार छौँ। वनमा कन्दमूल खाएर लड्न तयार छौँ। तर देश जोगिनुपर्छ, यो माटो जोगिनुपर्छ, यो भूगोलको रक्षा हुनुपर्छ, इतिहासको रक्षा हुनुपर्छ, हाम्रो राष्ट्रिय स्वाभिमानको ध्वजा फहरिनुपर्छ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दखलअन्दाजी गर्ने देशका कट्टर वर्ग, देशका शत्रुहरू विरुद्ध हामी हरिङ्गाल जस्तो जाइ लाग्नुपर्छ भने पनि पिठ्यु फर्काएर हिँड्नु हुँदैन, हातमा दही जमाउनु हुँदैन। यसको मतलब हामी युद्ध गर्नको निम्ति तिग्रा ठटाएर मैदानमा आइसक्यौँ भन्ने होइन।
पुष्टिगृह भएर लडिएको युद्धले कुनै परिणाम नदिन सक्छ। बुद्धिमत्तापूर्ण तरिकाले, कूटनीतिक हिसाबले परिआउँछ भने पाखुराले पनि लड्नको निम्ति हामी अमरसिंह बलभद्रका सन्तानहरू तयार छौँ। हामी आफ्नो पुस्ताले मात्रै होइन, अर्को पुस्ताले पनि देशको निम्ति लड्नुपर्छ भने कोही बात छैन, हामी तयार छौँ। यस ढङ्गले हामी अगाडि बढ्छौँ। नेकपाको सिङ्गो नेतृत्व एकगठ भएर नेपाली काङ्ग्रेसलाई पनि साथमा लिएर यो लोकतान्त्रिक बाप बैरी जस्तो सम्झने, कट्टर दुश्मन सम्झनेहरूसँग पनि हामीले वास्तवमै त्यतिखेर पछि हामी राय बजाउँला, पछि हामी रिङमा फाइट गरौँला, वैचारिक लडाइँ लडौँला। अब वडा सदस्य पनि जित्न अस्वीकार, जनताले नजिताएका तत्त्वहरू अहिले ठुला ठुला बातबहादुरी गरिरहेका छन्, धुरीमा चढेर हामीलाई दुत्कारिरहेका छन्। त्यस्ता मानिसहरूसँग पछि हामी वैचारिक डिबेट गरौँला, आवश्यक पर्यो भने कुस्ती पनि खेलौँला। तर पहिला यो देश जोगाउन जरुरी छ। हो, वसन्तमान सिंह अधिकारीजीले भन्नुभएको छ, उहाँ पनि यहाँ यो हेरिरहनु भएको छ यो लाइभ। उहाँ र हाम्रो विचार फरक हुन सक्छ। कुनै समयको कम्युनिस्ट आन्दोलनको एउटा जुझारु नेता हुनुहुन्थ्यो, अहिले पनि उहाँ राजनीतिमा हुनुहुन्छ। तपाईहरू जस्तो फरक मतको आदरणीय व्यक्तित्वहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र सम्पूर्ण देशभक्तहरू आउनुहोस्, म आह्वान अपिल गर्न चाहन्छु। हामी आह्वान र अपिल खुल्ला हृदयका साथ तपाईहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। यो राष्ट्रियताको महासमरमा तपाईहरूसँग हामी हाते मालो गर्नको निम्ति तयार भएर छाती खोलेर उदार दिलका साथ मैदानमा आइसकेका छौँ। हामी राष्ट्रिय स्वाभिमानको ध्वजालाई झुक्न दिँदैनौँ, हाम्रो राष्ट्रिय झण्डालाई फहराउनेछौँ। हाम्रो देशको 1 इन्च जमिन पनि हामी गुमाउन तयार छैनौँ। तपाईहरूसँग हाते मालो अगाडि बढ्नको निम्ति तयार छौँ। यो भूमि, यो मातृभूमि, यो देश, यो महान नेपाल हाम्रो गौरवशाली देश, इतिहासको एउटा हजारौं वर्ष लाखौं वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने अथर्ववेदमा समेत यो देशको नाम उल्लेख गरिएको छ। चाणक्य नीतिमा पनि यो देशको नाम उल्लेख गरिएको छ। तपाईहरुलाई थाहा छ, जतिखेर हिन्दुस्तान, भारत अथवा इन्डिया जे भन्नुस्, अनेक नाम छ त्यो देशको। हाम्रो देशको नाम एउटै छ, नेपाल। जतिखेर नेपाल स्वतन्त्रताको सास फेरिरहेको थियो, दूर दूर क्षितिजसम्म त्यतिखेर हाम्रो जमिन लुट्ने देशको कुनै अस्तित्व थिएन भन्ने कुरा पनि हामी इतिहासको उनीहरूलाई सम्झना गराउन चाहन्छौँ। त्यसकारण यति भन्दै म तपाईहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो दुःखको घडी हो, यो यतिखेर हामी लुटिएको घडी हो, हाम्रो आमामाथि बलात्कार भएको घडी हो, हाम्रो लुटिएको अंग प्रत्यंग जस्तो मुटु कलेजो फोक्सो जस्तो लिपुले कालापानी लिम्पियाधुरा मात्रै हैन 70,000 हेक्टर जमिन पनि हामी फिर्ता लिनको लागि मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढिसकेका छौं। अब हामी तबसम्म रोकिदैनौं जबसम्म हामी सफलता प्राप्त गर्ने छैनौं भन्दै तपाईहरुले साथ दिएकोमा म तपाईहरुलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। फेरि पनि भेटौँला साथीहरु। हस्त नमस्कार, अभिवादन, गुड नाइट, शुभरात्रि, हस्, हैव अ नाइस ड्रिम। धन्यवाद।